नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। आजको अङ्कमा कक्षा 12 को एकाइ 1 को पाठ 3 को बारेमा म चर्चा गर्न गइरहेको छु। पाठ 3 अन्तर्गत पूर्वीय तथा पाश्चात्य चिन्तन परम्परा रहेको छ। आउनुहोस् यो पाठको बारेमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला पूर्वीय चिन्तन परम्परा र वर्तमान अभ्यास। यहाँनिर भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने पूर्वीय चिन्तन भन्नाले के हो र पाश्चात्य चिन्तन भन्नाले के हो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला पूर्वीय चिन्तन भन्नाले के हो भन्ने विषयमा हामी चर्चा गरौँ। साधारणतया भारतीय उपमहाद्वीप तथा चीन आसपासको क्षेत्रमा विकसित भएको दर्शनलाई हामी पूर्वीय चिन्तन भनेर बुझ्ने गर्छौँ। पूर्वीय दर्शनलाई हिन्दू, बौद्ध, कन्फ्युसियस, ताओवाद जस्ता धार्मिक विचारले प्रभाव पारेको देखिन्छ। पूर्वीय चिन्तनमा वेदको सबैभन्दा ठुलो प्रभाव परेको पाइन्छ। वेदलाई आधार बनाएर अरू विभिन्न दर्शनहरू प्रकाशमा आएका छन्। वेदका प्रणेता व्यास ऋषिलाई मानिन्छ। वेदको अर्थ असल ज्ञान प्राप्त गर्नु भन्ने हुन्छ। वेदमा आधारित चिन्तनलाई हामी वेदान्त दर्शन भनेर बुझ्ने गर्छौँ। प्रसिद्ध धार्मिक ग्रन्थ वेदलाई हिन्दू दर्शनको मुख्य स्रोतको रूपमा लिने गरिन्छ। यसरी हामीले पूर्वीय चिन्तन भनेको के हो भन्ने विषयमा हामीले बुझिसकेपछि पूर्वीय चिन्तनलाई पनि साधारणतया दुई भागमा बाँडेर अध्ययन गर्ने गरिन्छ। यसमा एक थरी ईश्वरवादी चिन्तन छ भने अर्को छ अनिश्वरवादी चिन्तन। ईश्वरवादी चिन्तन भन्नाले यो जीवन जगतमा ईश्वर छ भनेर विश्वास गर्ने धार्मिक सम्प्रदाय पर्दछ भने अनिश्वरवादी चिन्तन भन्नाले यो जीवन जगतमा ईश्वर छैन, भौतिक वस्तु नै सबैभन्दा ठुलो कुरा हो भन्ने मानिसहरूको समूह चाहिँ अनिश्वरवादी सम्प्रदाय अन्तर्गत पर्ने गर्दछ। आउनुहोस् ईश्वरवादी दर्शन अन्तर्गत कुन कुन पक्षहरू पर्छन् यसको विषयमा हामी चर्चा गरौँ। यसरी हेर्दा ईश्वरवादी दर्शन अन्तर्गत 5 वटा सम्प्रदायहरू रहेको पाइन्छ भने अनिश्वरवादी दर्शन अन्तर्गत 4 वटा सम्प्रदायहरू रहेको पाइन्छ। ईश्वरवादी दर्शन अन्तर्गत सांख्य दर्शन, वैशेषिक दर्शन, न्याय दर्शन, मीमांसा दर्शन, योग दर्शन रहेका छन् भने अनिश्वरवादी दर्शन अन्तर्गत चारवाक दर्शन, बुद्ध दर्शन, जैन दर्शन र कन्फ्युसियस तथा ताओवाद दर्शन रहेका छन्। सबैभन्दा पहिला सांख्य दर्शन जुन ईश्वरवादी दर्शन अन्तर्गत पर्ने गर्दछ। सांख्य दर्शनका प्रणेता कपिल ऋषि हुन्। सांख्य दर्शनले जीवन र जगतको सृष्टि प्रकृतिबाट भएको हो भन्ने चिन्तन अगाडि सारेको पाइन्छ। प्रकृतिमा 3 अंश रहेका हुन्छन् जस्तै सत्व, चेतना, रज, गति, तम, निष्क्रियता। दुःखबाट मुक्ति कसरी मिल्छ सांख्य दर्शन यसको उत्तर वरिपरि घुमेको देखिन्छ। त्यसैगरी दोस्रो नम्बरमा छ वैशेषिक दर्शन। वैशेषिक दर्शनका प्रणेता कर्णाद ऋषि हुन्। जीवन र जगतको रचना भौतिक तत्त्व परमाणुद्वारा भएको हो भन्ने यसको विचार रहेको छ। यसको विचारमा कुनै ईश्वरप्रतिको विश्वास धर्म होइन। धर्म त्यो हो जुन चिजबाट तिम्रो प्रगति हुन्छ र त्यसलाई उनले धर्म हो भनी स्वीकार गरेका छन्। न्याय दर्शन। न्याय दर्शनका प्रणेता गौतम अक्षपाद हुन्। बुद्ध दर्शन जस्तै यो दर्शन पनि दुःखबाट मुक्ति प्राप्त गर्ने बाटोको रूपमा अगाडि बढेको देखिन्छ। तर मुक्तिको बाटो खोज्न गृहत्याग गर्नु पर्दैन भन्ने न्याय दर्शनको दृष्टिकोण रहेको छ। यो चिन्तनको मुख्य उद्देश्य तार्किक पद्धतिद्वारा ज्ञान प्राप्त गर्नु हो। अर्को रहेको छ मीमांसा दर्शन। मीमांसा दर्शन एक समालोचनात्मक चिन्तन हो। यसमा मानव जातिले गर्नुहुने र गर्नु नहुने कर्मको बारेमा व्याख्या गरिएको छ। वेदले व्याख्या गरेका कर्म पालना गरेमा मानिसको जीवनमा मुक्ति प्राप्त हुन्छ भन्ने यसको विचार रहेको छ। योग दर्शन। योग दर्शनका प्रणेता पतञ्जलि हुन्। योग भनेको मनलाई ईश्वरसँग जोड्नु योग हो। ध्यान भनेको ज्ञान प्राप्तिको अभ्यास हो। योग तथा ध्यानको माध्यमबाट शारीरिक तथा मानसिक अवस्था ठिक राख्न सकिन्छ भन्ने यसको धारणा रहेको छ। यसरी हामी ईश्वरवादी दर्शन अन्तर्गत सम्प्रदायहरूको बारेमा हामीले बेग्ला बेग्लै बुझिसकेपछि अब हामी अनिश्वरवादी दर्शनको विषयमा पनि बुझ्ने कोसिस गरौँ। अनिश्वरवादी दर्शन भन्नाले यो ब्रह्माण्डमा ईश्वर छैन भन्ने मानिसहरूको समूह हो जसले ईश्वरलाई मान्दैन, जस अन्तर्गत 4 वटा सम्प्रदायहरू रहेका छन्। पहिलोमा छ चारवाक दर्शन। चारवाक दर्शनका प्रणेता बृहस्पति ऋषि हुन्। यसले स्वर्ग, नर्क, मोक्ष आदि ईश्वरीय धारणामा विश्वास राख्दैन। जीवन र जगतको सृष्टि प्रकृतिबाट भएको हो भन्ने यसको चिन्तन रहेको छ। त्यसैगरी दोस्रोमा बुद्ध दर्शन।
बुद्ध दर्शनका प्रणेता गौतम बुद्ध हुन्। यिनले आफ्नो विचार लिखित रूपमा नभई अभ्यासको रूपमा प्रयोग गरेका थिए। ईसापूर्व 563 जन्मिएका गौतम बुद्धको चिन्तन त्रिपिटक नामक ग्रन्थहरूमा सङ्ग्रहित छन्। बुद्ध दर्शन ईश्वरवादी चिन्तन होइन। यसले सत्य र न्यायको मार्गबारे आफ्नो धारणा अगाडि सारेको छ। शान्ति र अहिंसाको चिन्तनलाई प्राथमिकता दिएको छ। त्यसै गरी जैन दर्शन। जैन धर्मका प्रणेता महावीर हुन्। वचनामृतमा उनको चिन्तन पस्किएको पाइन्छ। जैन दर्शनले ईश्वरको अस्तित्वलाई स्वीकार गर्दैन। हत्या, हिंसा, चोरी आदि कुकर्मलाई त्याग्नुपर्छ। सबै प्राणी चेतनशील हुनाले उनीहरूमाथि सद्भाव राख्नुपर्छ। सत्कर्मले ज्ञान सिकाउँछ भन्ने भाव यस चिन्तनबाट प्राप्त गर्न सकिन्छ। त्यसै गरी अनिश्वरवादी चिन्तन अन्तर्गत अन्तिम दर्शन छ कन्फ्युसियस तथा ताओवाद। कन्फ्युसियस चीनका महान विचारक हुन्। यिनको विचार अनुशासन र सत्कर्ममा आधारित देखिन्छ। त्यसै गरी ताओवाद बुद्धको विचारसँग सम्बन्धित चिन्तन हो। यसले बुद्ध दर्शनलाई अनुसरण गरेको पाइन्छ। यो सँगै अनिश्वरवादीको विषयमा पनि हामीले बुझ्यौँ। अनिश्वरवादीमा चारवाक दर्शन, बुद्ध दर्शन, जैन दर्शन र कन्फ्युसियस दर्शन रहेको छ। यी चारवटा दर्शनहरूले चाहिँ यो जीवन र जगतमा ईश्वर छैन भन्ने विचार अघि सारेको पाइन्छ। भने ईश्वरवादी दर्शन अन्तर्गत साङ्ख्य दर्शन, वैशेषिक दर्शन, न्याय दर्शन, मीमांसा दर्शन र योग दर्शन रहेको छ। यी दर्शनहरूले चाहिँ जीवन र जगतमा ईश्वर छ भन्ने कुरालाई विश्वास गर्दछ। यसै गरी हामीले पूर्वीय चिन्तनको बारेमा रहेका दुईटा सम्प्रदायको बारेमा हामीले बुझिसकेपछि अब यो पूर्वीय चिन्तन परम्परालाई हामीले दैनिक जीवनमा कहाँनिर कसरी यसको प्रयोग गर्छौँ भन्ने विषयको बारेमा पनि बुझ्ने कोसिस गरौँ। साधारणतया पूर्वीय दर्शन मार्फत हामीले मूल्य मान्यताको ज्ञान सिक्छौँ, समालोचनात्मक सम्बन्धी ज्ञान सिक्छौँ, योग तथा ध्यान सम्बन्धी ज्ञान सिक्छौँ, तर्क गर्ने ज्ञान सिक्छौँ, अनुशासनको पाठ सिक्छौँ। यी सबै सिपहरू हामीले दैनिक जीवनमा क्रियाकलाप गर्दै जाँदाखेरि पूर्वीय दर्शन मार्फत हामी सिक्ने गर्छौँ। यी सिपहरूलाई हामीले यस पूर्वीय दर्शन मार्फत कसरी दैनिक जीवनमा क्रियाकलाप गर्ने गर्छौँ त? आउनुहोस् यसको बारेमा पनि हामी हेरौँ। चिन्तन वा दर्शनले सामाजिक मूल्य मान्यताको ज्ञान दिलाउँछ। यसबाट हामीले आदर, सम्मान तथा स्वागत, सत्कार जस्ता मूल्य मान्यता प्रयोग गर्दै आएका छौँ। त्यसै गरी चिन्तन र दर्शनले हामीलाई समालोचनात्मक ज्ञान दिलाएको छ। यसबाट हामीले सही र गलत कुरा छुट्याउने अभ्यास गर्दै आएका छौँ। त्यसै गरी चिन्तन र दर्शनको ज्ञानले हामीलाई योग तथा ध्यानको अभ्यास गर्न सिकाएको छ। योग तथा ध्यानको अभ्यास गरेर हामीले शारीरिक तथा मानसिक स्वास्थ्य लाभ गरेका छौँ। चिन्तन अथवा दर्शनको अभ्यासले हामीलाई तर्क गर्ने ज्ञान दिलाएको छ। यसको प्रयोगबाट हामीले वाद विवाद, वक्तृत्व कला, छलफल र संवाद जस्ता क्षेत्रमा उपयोग गर्दै आएका छौँ। चिन्तन अर्थात् दर्शनले हामीलाई अनुशासनको पाठ सिकाएको छ। त्यसैले हामी सत्य र न्यायको अपक्षमा आवाज उठाउँछौँ। हत्या, हिंसा, चोरी जस्ता घृणित कार्यमा कहिले अघि सर्दैनौँ। त्यसै गरी चिन्तन अर्थात् दर्शनको ज्ञानले हामीलाई धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता कुलतबाट बच्ने अभ्यास गराउँदै आएको छ। यसरी हामीले पूर्वीय चिन्तन तथा परम्पराको दैनिक जीवनमा प्रयोग गर्दै आएको पाउँछौँ, जसले गर्दा हाम्रो जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गरेको पाइन्छ। यसै गरी पाश्चात्य चिन्तन परम्परा भनेको के हो र पाश्चात्य चिन्तन परम्परामा कुन कुन सम्प्रदायहरू पर्दछन्? त्यसै गरी पाश्चात्य चिन्तन परम्परा अन्तर्गत यो दर्शनको दैनिक जीवनमा हामी कसरी प्रयोग गर्दै आएका छौँ यसको बारेमा पनि हामी बुझ्नेछौँ। आउनुहोस् पहिला पाश्चात्य चिन्तन परम्परा भनेको के हो र केलाई पाश्चात्य चिन्तन परम्परा भन्ने विषयमा हामी चर्चा गरौँ। साधारणतया युरोपबाट विकसित भएको दर्शनलाई हामी पाश्चात्य चिन्तन परम्परा भन्छौँ। युरोपको दक्षिण पूर्व र भूमध्य सागरको उत्तरी क्षेत्रमा ग्रिक नामको विशाल साम्राज्य थियो। यसको राजधानी एथेन्स थियो। ग्रिक साम्राज्यलाई युनान नामले पनि चिनिन्छ। त्यसैले ग्रिसमा विकसित भएको शैक्षिक प्रगतिलाई युनानी सभ्यता नामले चिनिन्छ। त्यसै गरी इटालीको राजधानी रोमबाट सम्पूर्ण युरोपभर फैलिएको सभ्यतालाई रोमन सभ्यता भनेर चिनिन्छ। यिनै पवित्र भूमिबाट पाश्चात्य चिन्तन परम्पराले जन्म लिएको पाइन्छ। पाश्चात्य चिन्तन परम्परालाई कालको हिसाबले 3 चरणमा हामी वर्गीकरण गरेर हेर्न सक्छौँ। पहिलोमा प्राचीन काल, प्रारम्भदेखि ईसापूर्व 500 सम्मलाई हामी प्राचीन काल भनेर बुझ्छौँ। त्यसै गरी मध्यकाल, ईसापूर्व 501 देखि यता 15औं शताब्दीसम्मलाई हामी मध्यकाल भनेर चिन्छौँ। आधुनिक काल 15औं शताब्दीदेखि यता
को अवस्थालाई हामी आधुनिक काल भनेर बुझ्ने गर्छौँ। प्राचीन काल अन्तर्गत कुन कुन दार्शनिकहरूले आफ्नो योगदान दिएका छन् पाश्चात्य चिन्तन परम्परामा, त्यसको विषयमा हामी बुझ्ने कोसिस गरौँ। जिसस क्राइस्टको जन्म हुनुभन्दा 500 वर्ष अघिको सभ्यतालाई प्राचीन काल भनेर चिन्ने गरिन्छ। त्यो समय युरोपमा युनानी तथा रोम सभ्यताको विकास भएको थियो। युरोपियन दार्शनिकको चिन्तन विश्व इतिहासमै अनुपम मानिन्छ। त्यसै गरी प्राचीन कालमा आफ्नो विचार अघि सार्ने दार्शनिकहरूमा पाइथागोरस, क्लेसोफेन, हेराक्लिटस, सुकरात, प्लेटो जस्ता दार्शनिकहरूले आफ्नो विचार अघि सारेका थिए, जस अन्तर्गत पाइथागोरसले गणितलाई समस्या समाधानको मूल मन्त्र मान्दथे। क्लेसोफेन प्रकृतिवादी दर्शनका चिन्तक थिए। त्यसै गरी हेराक्लिटस जीवनलाई बगिरहेको पानीसँग तुलना गर्ने गर्थे। त्यसै गरी सुकरात र प्लेटो सत्य र न्यायको पक्षमा आफ्नो विचार अघि सार्ने गर्थे। यी दार्शनिकको दर्शन वर्तमान अवस्थामा पनि उत्तिकै सशक्त मानिन्छ। दर्शनशास्त्रका विद्यार्थीको लागि पाश्चात्य दार्शनिकहरूको चिन्तन एउटा प्रेरणाको स्रोत बनेको पाइन्छ। त्यसै गरी प्राचीन कालको विषयमा हामीले बुझिसकेपछि अब हामी जाउँ मध्यकालको विषयमा चर्चा गर्न। मध्यकाल अन्तर्गत जिसस क्राइस्टको जन्म हुनुभन्दा 500 वर्ष पहिलेदेखि अङ्ग्रेजी सनको 15औं शताब्दीसम्मलाई मध्यकाल भनेर बुझ्ने गरिन्छ। मध्यकालमा रोमन सभ्यताले विकसित हुने अवसर प्राप्त गर्यो। यो समयमा बाइबलको आगमन भयो। क्रिस्चियन धर्मको प्रभावले गर्दा दर्शनको क्षेत्र ओझेलमा पर्यो। त्यसैले दार्शनिक चिन्तनको हिसाबले यो समयलाई अन्धकारको युग भनेर पनि चिन्न सकिन्छ। सिसरो, प्लोटिस जस्ता धार्मिक चिन्तकले आध्यात्मवादको क्षेत्रमा कलम चलाएका थिए। अन्तिममा रहेको छ आधुनिक काल। आधुनिक कालमा आफ्नो विचार अघि सार्ने व्यक्तित्वहरूमा बेकम, जीन ज्याक रूसो, हेगेल, मार्क्स, विलियम जेम्स र जोन डिवे जस्ता दार्शनिकहरू रहेका छन्। आधुनिक काल भन्नाले अङ्ग्रेजी सनको 15औं शताब्दीदेखि यताको समयलाई हामी आधुनिक काल भनेर बुझ्ने गर्छौँ। यो समय आध्यात्मवादको काल्पनिक संसारबाट यथार्थतिर प्रवेश गरेको अवस्था हो। बेकमले सत्यको खोजीका लागि वैज्ञानिक निरीक्षण गर्नुपर्ने कार्यमा जोड दिएका थिए। त्यसै गरी जीन ज्याक रूसोले मानिसलाई प्रकृतितर्फ फर्क भन्ने सन्देश दिएका थिए। हेगेलले विवेकपूर्ण बौद्धिकतालाई आफ्नो दर्शनको आधार बनाएका थिए। त्यसै गरी कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकवादको सूत्रको प्रतिपादन गरेका थिए। विलियम जेम्स र जोन डिवेले व्यवहारवादी चिन्तनको विकास गरेका थिए। यी दार्शनिकहरू विचारबाट अहिलेको वर्तमान समयमा निकै ठुलो प्रभाव परेको पाइन्छ। पाश्चात्य दर्शनको वर्तमान अभ्यास हामीले कहाँनिर कसरी गरेका छौँ भन्ने विषयमा अब हामी चर्चा गरौँ। पाश्चात्य दर्शन विश्व समुदायका लागि शिक्षाको प्रमुख स्रोत बनेको छ। यिनै दर्शनको प्रभावले गर्दा विश्व प्रसिद्ध वैज्ञानिकहरूको जन्म भयो। औद्योगिक युगलाई यिनै दर्शनले जन्माउने र हुर्काउने काम गरे। पाश्चात्य दर्शनको प्रभावले गर्दा विज्ञान र प्रविधिको उदय भयो, जसले वर्तमान विश्वको जीवनशैलीलाई सहज बनाउँदै आएको पाइन्छ। पाश्चात्य दर्शनले भाषा, साहित्य, गणित, विज्ञान, दर्शनशास्त्र, अर्थशास्त्र आदि विषयको पाठ्यवस्तुलाई पूर्ण तुल्याएको देखिन्छ। मध्यकालमा विकास भएको दर्शनले धार्मिक तथा सांस्कृतिक मूल्य मान्यताहरूलाई व्यावहारिक रूपमा अभ्यास गराउँदै आएको देखिन्छ। यसरी हामीले पाश्चात्य चिन्तन परम्पराको बारेमा पनि बुझिसकेपछि सरसर्ती हामी के भन्न सक्छौँ भने पूर्वीय चिन्तन परम्परा भन्नाले पूर्वीय देशहरूमा विकसित भएको धर्म, संस्कृति, रीतिरिवाजलाई हामी पूर्वीय चिन्तन परम्परा भन्छौँ। जस अन्तर्गत पूर्वीय चिन्तन परम्परामा पनि दुईटा सम्प्रदाय रहेको पाइन्छ। एउटा ईश्वरवादी भने अर्को अनिश्वरवादी। ईश्वरवादी भन्नाले जीवन र जगतमा ईश्वर छ अथवा अदृश्य शक्ति छ भन्ने विचारधारा अघि सार्नेलाई ईश्वरवादी चिन्तन भनिन्छ भने यो जीवन र जगतमा अदृश्य शक्ति छैन, भौतिक वस्तु नै सबै कुरा हो भन्ने विचारधारा अघि सार्नलाई अनिश्वरवादी दर्शन भनेर हामी बुझ्ने गर्छौँ। हाम्रो दैनिक जीवनमा पूर्वीय चिन्तन परम्पराको निकै ठुलो महत्त्व रहेको पाइन्छ। त्यसै गरी पाश्चात्य चिन्तन परम्परा भन्नाले पश्चिम युरोपियन समाजबाट विकसित भएको दर्शनलाई हामी पश्चिमा चिन्तन परम्परा भन्छौँ। जस अन्तर्गत पश्चिमा चिन्तन परम्पराको विचारधाराबाट अहिलेको विश्व समाजमा निकै ठुलो प्रभाव परेको पाइन्छ। पूर्वीय चिन्तन र पश्चिमा चिन्तनको अहिलेको आधुनिक समाजमा निकै ठुलो योगदान रहेको पाइन्छ। हामी निष्कर्षमा के भन्न सक्छौँ भने पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराले निकै ठुलो प्रभाव पारेको देखिन्छ। यो पाठले भन्न खोजेको कुरा यही दुईटा विषय हो। पूर्वीय चिन्तन र पश्चिमा चिन्तन परम्पराले वर्तमान समाजमा पारेको प्रभावको विषयमा बुझ्न खोजिएको छ।
जहाँ पूर्वीय चिन्तन परम्परा भनेको के हो र पश्चिमा चिन्तन परम्परा भनेको के हो र पूर्वीय चिन्तन परम्पराले दैनिक जीवनमा कसरी असर पारेको छ र पश्चिमा चिन्तन परम्पराले दैनिक जीवनमा कसरी प्रभाव पारेको छ भन्ने विषयवस्तु बुझाउनु नै यो पाठको मुख्य विषयवस्तु रहेको पाइन्छ। यति भन्दै आजको अङ्कबाट म बिदा हुने अनुमति चाहन्छु। आगामी अङ्कमा फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।